कुरा जनतासँग कार्यक्रमसँग सम्बन्धित जति पनि प्रत्यक्ष जोडिएका टिमहरू हामीसँग मेन चाहिँ दर्शकहरूको बुझाइ चाहिँ चाहना चाहिँ होइन के छ भने अब सिधा कुरा जनतासँगको निरन्तरता क्रमश हो या द एन्ड भन्ने क्वेशन एकदम उठेको छ क्रमश दीपकजी तपाईँ प्रोड्युसर पनि हुनुहुन्छ तपाईँ यता हुनुहुन्छ होइन रविले बोल्दै हुनुहुन्छ यो के हो क्रमश हो कि क्रमश तर अझ विस्तृत रूपमा अझ फराकिलो रूपमा अझ प्रभावकारी रूपमा जुन चिज मैले धेरै पहिलादेखि गर्न खोजेको थिएँ चाहेको थिएँ त्यसलाई अझ किनभने डे वानमा पहिलो दिनबाट कार्यक्रम सिधा कुरा जनतासँग पहिलो दिन प्रसारण हुँदा जे जस्तो फर्म्याट थियो त्यही फर्म्याटमा हामीले 642 एपिसोडसम्म हामीले प्रसारण गऱ्यौँ त्यसलाई अलिकति परिवर्तन गर्नुपर्ने आवश्यकता थियो जरुरी थियो विविध कारणहरूले त्यो हुन सकेन म आज किन हुन सकेन भन्नेतिर जान चाहन्न मलाई त्यति धेरै फर्केर हेर्नुभन्दा अगाडिको बाटो हेर्न अलि मलाई राम्रो लाग्छ त्यस कारणले त्यतातिर किन भएन के कारणले भएन भन्नुभन्दा पनि अब के गर्ने भन्ने कुरामा हामी फोकस छौँ अब दर्शकहरूले जुन चाहना राख्नुभएको थियो एक हिसाबले एउटै फर्मेटमा एउटै तौर तरिकाले गर्दा हामीले सुरु सुरुका दिनहरूमा भन्दा पछिल्ला दिनहरूमा ठुल्ठुलो अपरेसन्सहरू ठुल्ठुलो रिपोर्टहरू प्रसारण गर्दाखेरि पनि हिजो शान्तिना गर्दाखेरि जति रेस्पोन्स आउन छोडिसकेको थियो किनभने बिस्तारै अलिकति मान्छेलाई त्यो बानी नै परिसकेको जस्तो थियो तर त्यो बानी अब नपरोस् र त्यसलाई अलिकति वृहत तरिकाले प्रस्तुत गर्छौँ त्यसको लागि दर्शकहरूले केही समय संसद पनि भङ्ग भयो जनताको चाहना थियो कि अब रविजी चाहिँ पके पनि नेताको रूपमा हाम्रो अझै अर्को कुरा तपाईँहरूलाई जानकारी गराउनु छ मैले भन्नै पर्ने हुन्छ भर्खरै कार्यक्रम मा हामीले एउटा विशेष रिपोर्ट बनाएको थियौँ त्यो रिपोर्ट काटियो प्रसारण भएन थाहा छैन किन काटियो तर जे होस् तर मैले दर्शकहरूको लागि भनेर कार्यक्रमको लागि रिपोर्ट बनाएको थिएँ त्यो रिपोर्ट अब हाम्रो जर्नी हाम्रो यात्राको विषयमा हामीले एउटा रिपोर्ट बनाएको थियौँ हामी कसरी आयौँ कसरी गऱ्यौँ के कस्ता चिजहरू गऱ्यौँ भनेर अलिकति महत्त्वपूर्ण एउटा रिपोर्ट थियो तर त्यसलाई म केही बेरमा प्रसारण गर्छु तर अलिकति दुःख लाग्यो मलाई थाहा छैन थिन सक्छ एउटा जान लागेको मान्छेलाई त्यति धेरै मतलब ध्यान नदिए पनि हुनसक्ला जे पनि हुनसक्ला तर म यसमा केही छैन म दर्शकहरूलाई देखाउँछु अहिले माध्यमहरू फरक छन् मैले भनिहालेँ तर त्यो चाहिँ म पछा मैले किन अहिले भनेको भने दर्शकहरूले एकैचोटि मेरो कार्यक्रममा ब्रेक भयो ब्रेकपछि ठ्याक्कै क्लोजिङ भयो अनि क्लोजिङ भयो किनभने हामीले कार्यक्रमलाई हामीलाई केही बेर अगाडि रेकर्ड गर्नु भनिएको थियो अलिकति अगाडि रेकर्ड गऱ्यौँ पनि जुन सामग्री जाने थियो तर त्यसमा काटियो दर्शकहरूलाई यो जानकारीको लागि मैले यो गुनासो गरेको होइन है मलाई यसो गरी टेलिभिजनले भन्न खोजेको अर्थमा होइन कि मैले दर्शकहरूलाई इन्फर्म गर्नुपर्छ जानकारी दिनुपर्छ त्यो केही बेरमा थाहा हाम्रो जर्नी अहिलेसम्मको यो थियो जस्तो थियो हामीले गरेको आफ्नो कामहरूको अलिकति थोरै जस लिन खोजेको जस्तो रिपोर्टहरू थियो त्यो प्रसारण गर्छौँ हामी हाम्रो अरू अन्य माध्यमबाट सम्भवतः मेरो फेसबुकबाट म प्रसारण गर्छु मैले अहिले टेलिभिजन हेर्ने दर्शकहरूको जानकारीको लागि मैले गुनासो गरेको होइन मेरो केही गुनासो छैन जस्तो कि यो जर्नीमा तपाईँले सिधा कुरा जनता कार्यक्रम गर्दाखेरिको चाहिँ यो भात चाहिँ मैले नगरेको भए हुने थियो भने त्यस्तो कुनै काहीँ लागेको छ त्यस्तो मैले ठ्याक्कै त्यस्तरी त म सम्झिन्न तर कतिपय एपिसोडहरूमा ओहो यो त्यो एपिसोडै मात्र होइन कि कुनै कुनै यो चाहिँ नसोधेको भए हुन्थ्यो कि अथवा यो रिपोर्ट चाहिँ अलिक ठिक थिएन कि भन्ने त कुनै कुनै काहीँ काहीँ नलागेको होइन लागेकै पनि हो तर मैले सम्झिने गरी ठ्याक्कै यो चाहिँ भएन कि यो चाहिँ सही गरिनँ कि भन्ने कुरामा ठ्याक्कै म सम्झिन्न तर दर्शकहरूले आलोचना गर्दा दर्शकहरूले सल्लाह सुझाव दिँदाखेरि चाहिँ महसुस त भएको छ नि धेरै छ पहिलो एपिसोड तपाईँलाई थाहा छ मैले यो फर्म्याट यो कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँग भनेर सञ्चालन गरेको हो तत्कालीन प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएपछि उहाँले मसँग कार्यक्रम गर्नु भएन र त्यसबाट अलिकति म अलिक विक्षिप्त भएँ त्यसपछि अब जनतासँग गर्नुपर्छ भनेर सुरुवात गरेको कार्यक्रम थियो त्यो कार्यक्रमको जहिले पनि सम्झिरहन्छौँ हामीले सानो कामबाट सुरु गरौँ दीपकले मलाई जहिले पनि त्यो बाटो हिँड्दाखेरि भनिरहेको हुन्छ दीपकले सानो कामबाट सुरु गरौँ सानो चिजहरू देखाउँ मान्छेको सानसाना कुराहरू चाहिँ एकदम छायामा परे भनेर हामीले भिभिआइपीहरू बस्ने बालुवाटारमा वर्षौँसम्मको खाल्डोबाट सुरु गरे यो संयोग कस्तो हुँदो रहेछ त्यति बेला पनि प्रधानमन्त्रीले अन्तर्वार्ता नदिँदाखेरि टेलिभिजन छोड्नु पऱ्यो यता पनि केपी शर्मा ओलीले अन्तर्वार्ता नदिँदा छोड्नु पऱ्यो यो संयोग कसरी हेर्नु होइन यो केपी ओलीले अन्तर्वार्ता नदिनुसँग यसको त केही पनि छैन मैले अन्तर्वार्ताको त्यस्तो यो फेरि अन्तर्वार्ता गर्ने कार्यक्रम पनि होइन हुनलाई त तर उहाँले दिनुभएको भए गरिथेँ होला अब अलिकति हामीले गर्ने प्रश्नहरू आम नागरिकसँग सम्बन्धी मैले राजनीतिका ठुल्ठुला प्रश्नहरू त धेरै भइरहेको छन् गरिरहेको छन् हाम्रो प्राथमिकता त थिएन छैन अब यो यसको सन्दर्भ प्रधानमन्त्रीले अन्तर्वार्ता नदिनुसँग यसको खासै केही छैन दिनुभए हुन्थ्यो दिनुभयो भए नागरिकको कुराहरू
सोधौँला भनेर अलिअलि हामी भनौँ न मेरो आफ्नै शैली छ तपाईँहरूले हेर्दै आउनु भएको छ त्यस कारणले मैले भने त धेरै मैले अपेक्षा गरेको दिनुहोला भन्ने आश गरेको पनि छैन लोभ गरेको पनि होइन दिएको भए राम्रो हुन्थ्यो दिए राम्रो नदिए झन् राम्रो भनेको थिएँ अब तपाईँको नयाँ यात्रा चाहिँ ग्यालेक्सी टिभी हो कि होइन क्लियर गरिदिनु पऱ्यो अब यसलाई यसको लागि अब यसको लागि मैले अलिकति तयारी गरेर अन्य भनौँ अब अहिले हामी अर्कै मोडमा छौँ अहिले हामी एक्जिटमा छौँ एक्जिट हुँदाखेरि यी ढोकामा उभिँदाखेरि मैले नयाँ यात्राको कुरा आज गर्दा अलिकति हल्का हुन्छ अलिक पितलो हुन्छ म अलिक गजरै तरिकाले भन्न पनि त चाहन्छु त्यस कारणले मेरो यो चाहनालाई तपाईँहरूले सम्मान गरिदिनुहुनेछ मलाई त्यति मद्दत गरिदिनुहुनेछ मलाई अब आउने बाटोबारे एक आजका लागि तपाईँहरूले धेरै प्रश्न नगरिदिनु होला किनभने म तपाईँहरूलाई माया गर्नेहरूको लागि म यही भन्छु सिधा कुरा जनतासँगको कार्यक्रम निरन्तर छ हामी तयारी गरिरहेको छौँ यो बिचमा जनताको गुनासो चासो गुनासोहरूलाई निरन्तरता दिन्छौँ हाम्रो टेलिफोन नम्बर हामी भोलि नै सार्वजनिक गर्छौँ हाम्रो काम सुरुवात भइसकेको छ हाम्रो टिम फर्ममा बसेको छ भोलि सम्भवतः भोलि यदि एक दुई दिन पनि हुनसक्ला सम्भवतः मेरो इच्छा त भोलि छ तर साथीभाइहरूले के भन्नुहुन्छ हेरौँ हामीसँग हाम्रो नयाँ नम्बर हाम्रो नयाँ जानकारी हामी जहाँ जसरी पुग्नुपर्ने हो त्यहाँ पुग्नलाई हामी सुरुवात छौँ एकदम तैनात छौँ भनिन्छ नि चौतारीमा उकालो लाग्दै गर्दाखेरि चौतारीमा एकैछिन टुसुक्क बस्न खोजे मात्र हो अब लामो सास लिएर खटक्क चिसो पानी पिएर त्यो ठाडो उकालो सजिलै चढ्ने इच्छा छ न्युज 24 यत्रो धेरै माया तपाईँहरूलाई पाएँ मैले न्युज 24 त पाएँ नि यहीँ त कार्यक्रम प्रसारण हुन्थ्यो मैले सबै चिज पाएँ अहिलेसम्म पाएको सबै त भनौँ न पछिल्लो समय पाएको त यहीँबाट पाएको हो त्यस कारणले यो संस्थाप्रति यो टेलिभिजनप्रति मलाई त्यस्तो मेरो केही कुनै गुनासो छैन भाइ तपाईँ ढिलो चाँडो राजनीतिमा आउनुहुन्छ भन्ने आकलनहरू पनि गरिएको छ हजुर त्यही त पब्लिकको आश थियो पोलिटिक्समा आउनुहुन्छ भन्ने तर अर्को टिभीतिर फेरि जानु पर्यो सञ्चालन भङ्ग भएको स्थिति पनि थियो अहिले मैले आउँदिनँ भने पनि त छैन नि यता अब भरत र लक्ष्मण जस्ता दुई भाइहरू हुनुहुन्छ सहयोद्धाहरू हुनुहुन्छ होइन अब उहाँहरूको भूमिका नयाँ तरिकाले हुन्छ या के सेम के युवराजी अनि त्यही हो दाइले भन्नु पनि सक्नु धेरै कुराहरू हाम्रो त अब नयाँ जर्नी न्युज 24 यति लामो समय काम गऱ्यौँ होइन यहाँबाट हामीले यति धेरै सिकेको छौँ अब अझै यसलाई अझै पुलन्द बनाएर अगाडि जान्छौँ सिधा कुरालाई अर्को एरामा पुऱ्याउँछौँ हामी चाहिँ अझै धेरै पब्लिकको कुराहरूले यस्तो छ म एउटा कुरा तपाईँहरूलाई अनेस्टली भन्न चाहन्छु राजनीति भनेको त्यही मान्छेले गर्ने हो जसले राजनीति जान्दछ मैले जानेको मैले बुझेको र मैले सिक्दै गरेको र मलाई अलिकति म कन्फिडेन्ट भएको सक्छु है भनेर गरेको र केही हदसम्म प्रमाणित पनि गर्न सकेको भनेको सञ्चार कर्म हो तर त्यसो भनिरहँदा राजनीति गर्नेछु भनेर आएको मान्छेहरूलाई जिम्मेवार बनाउने काममा हाम्रो काम हाम्रो जिम्मेवारी सकिएको छैन तपाईँहरू ढुक्क हुनुहोस् एक दुई वर्षमै यो ठाउँमा ठुलो परिवर्तन अथवा केही हुने सङ्केत छाँट देखिएको छैन एउटा ठुलो जेनेरेसन छ जोपट मान्छेलाई केही आश छैन केही आश भन्ने चिजै छैन तर त्यस्तो आश भन्ने चिज त्यान्द्रो पनि नभएका मान्छेहरू दुई चार वर्ष देखिनुहुनेछ राजनीतिमा त्यस कारणले अब अहिले हामीले गर्ने योगदान अहिले सञ्चार घरबाट मलाई केही समय दिनुहोला म राजनीतिमा आउँछु नै भनेर भन्दिनँ तर म आउँदिनँ भनेर पनि किन भन्न म तपाईँहरूलाई भन्दिनँ भने फेरि पनि म भन्छु राजनीति मैले जानेको गर्नुपर्ने चिज होइन यदि गर्नै परेको खण्डमा आफ्नो मुलुकको लागि भइ परि आयो भने बन्दुक बोकेर लडाइँको मैदानमा त जानुपर्छ राजनीति कुन चाहिँ ठुलो कुरा हो र राजनीति गर्ने भने नगर्ने भने होइन मैले यति आवश्यक परेको खण्डमा समाजका हरेक तह र तबकाका मान्छेहरूले आवश्यक छ तर त्यो आवश्यकता मैले परिपूर्ति गर्न सक्छु कि सक्दिनँ भन्ने कुरामा मैले सोच्नै पर्छ जब किनभने कुनै पनि काम गरिसकेपछि सोचेको छु नसोचेको होइन तर मलाई के लाग्छ भने अहिलेसम्म मान्छेहरूले राजनीति गर्ने मान्छेहरूले राजनीति गरेर कसरी मन्त्री बन्ने या प्रधानमन्त्री बन्ने अथवा कसरी संसद छिर्ने भन्नेसम्मको प्लानिङ पाएको पाएँ तर पुगेर के गर्ने भन्ने प्लानिङ चाहिँ नभएको हुनाले प्रधानमन्त्री बन्नुपर्छ भन्ने छ नि उहाँहरूलाई के भन्नुहुन्छ धन्यवाद नि प्रधानमन्त्री बनाउँछु भन्नेहरूलाई पनि धन्यवाद नदिएर त के भनेर होइन त्यस्तो होइन त्यस्तो होइन त्यो होइन त्यसमा होइन म यो कुरा स्पष्ट पार्छु के छ भने हेर्नुहोस् यो कुरा धेरै मलाई आउँछ मलाई भन्न मन लागेको कुरा पनि हो
यो चाहिँ कस्तो भने भइपरि आएको खण्डमा एउटा नागरिकले जे पनि गर्नुपर्ने हुन्छ त्यस्तो अवस्था भइपरि आयो हामीले सुधार्न खोज्दा खोज्दै हामीले राजनीतिज्ञहरूलाई आफ्नो सञ्चार कर्मको माध्यमबाट होसियार र जिम्मेवार बनाउन खोज्दा खोज्दै भन्नु भएन र भोलि साँच्चै नै हरेक हामी मैले मात्र होइन सञ्चारकर्मी डाक्टर प्रोफेसर्स अरू जति पनि मान्छे हुन्छ सबैले ल न त राजनीतिबाट योगदान दिनुपर्ने बेला आयो कि क्या हो भनेर भन्दाखेरि साँच्चैकै आवश्यकता भएछ भने त्यतिखेर यदि यसबाट कसलाई लाभ हुन्छ होला भनेर हेर्दाखेरि तिनै अर्का त्यस्तै अर्का नेताहरूलाई लाभ हुन्छ भनेर हामीले नबोल्ने चाहिँ गर्नु हुँदैन यो कदम जुन प्रधानमन्त्री केपी शर्मा ओलीको कदम हो यो कदमलाई कुनै हालतमा स्वीकार गर्न सकिँदैन र सँगसँगै अब यो होल सम्पूर्ण यो जुन पुस्ता राजनीतिको जुन यो पुस्ता छ त्यो पुस्तासँग भएको वितृष्णा पनि आफ्नो ठाउँमा छँदैछ मैले आफ्नो अडान यस विषयमा आफ्नो धारणा म यताउता भनेर भनेको छैन मैले यसलाई असंवैधानिक मानेको छु मेरो तर्फ मेरो विचार हो मेरो फाइन्डिङमा यो गलत हो यो असंवैधानिक हो र आशा गरौँ अब सम्मानित अदालत अहिले चाहिँ म घर जान्छु यो त एक त म यही टेलिभिजनमा काम गर्ने एउटा सहमति सहित आएको थिएँ त्यो त थपिएर 5 वर्ष भएको हो मेरो 2 वर्षको लागि थियो फेरि थपिएको हो र तर यस्तो हुन्छ कहिलेकाहीँ हामीले अलिकति फैलिनु पनि पर्ने हुन्छ अझ बढी प्रभावकारी बन्नको लागि फैलिनु पर्ने पनि हुन्छ त्यसमा अलिकति फैलनको लागि अलिकति विस्तृत हुनको लागि गरिएको डिसिजन हो अब त्यसका पछाडि धेरै कारणहरू हुन्छन् एउटा केही सङ्केत सामान्य मान्छेलाई रवि लामिछाने यत्रो जले जुन टेलिभिजनले हामीमा चिनायो र रवि लामिछानेलाई यत्रो बनायो भन्दैछ अझै राम्रो गर्नको लागि अझै बेटर गर्नको लागि एउटा थियो भयो अर्को प्रोग्राम छोडेको छैन हामीले हाम्रो स्टेसन मात्रै अब हामी अब अलिक फरक ढङ्गबाट आउँछौँ भन्ने मात्रै यस्तो छ सिधा कुरा जनतासँग कार्यक्रमकै रूपमा टेलिभिजनमा आउनलाई केही समय लाग्न सक्छ तर यो बिचमा जुन पनि समस्याहरू आउँछन् त्यसलाई हामी अर्को कुनै प्लेटफर्मको माध्यमबाट पनि जोड्ने कोसिस गर्छौँ हुनसक्छ यो बिचमा हामीले हाम्रो नयाँ कामको युट्युब च्यानललाई पनि स्थापित गर्नु छ त्यसमा मान्छेका समस्याहरू फरक ढङ्गबाट निरन्तर हुन सक्छन् किनभने हाम्रो कार्यक्रमलाई आम दर्शक महानुभावहरूले एउटा आफ्नो एउटा जनताको अदालत जस्तो भनौँ न अब मैले अलिकति ठुलो कुरा गरेको अर्थ नलाग्ने हो भने जनताको अदालत जस्तो मान्नुभएको छ यदि त्यो अलिकति भए पनि त्यो उहाँहरूले भनेको कुरालाई ए हो कि क्या हो भन्ने हो महसुस गर्ने हो भने अदालत त किन बन्द गर्नु र यदि अब लाग्दैन नेपालको राजनीतिमा युवा पुस्ताको आवश्यक छ भनेर किन नलाग्नु अवश्य लाग्छ तपाईँ जस्तो मान्छे लिडर मान्छे त राजनीतिमा आउनुपर्ने होइन र के भन्नुहुन्छ दर्शकले त्यो चाहिँ अब तपाईँले मलाई हामीले गरेको संसार कर्म हेर्नुभएको कारणले यो मान्छे चाहिँ यस्तै मान्छे राजनीतिमा आए हुन्थ्यो भन्ने त्यो अपेक्षा गरेको हो तर राजनीति नै गर्नका लागि त धेरै कुरा जान्न सिक्नुपर्छ म यति कुरा भन्छु मलाई एक दुई वर्ष समय संसार कर्मबाट एउटा केही चिज गर्न मलाई दिनुहोस् 1-2 वर्ष म जुन अधुरो मेरो यो संसार माध्यमलाई पनि बाटो पनि यो मुलुकलाई यति योगदान दिन सकिने रहेछ भन्ने कुरा प्रमाणित गर्न मलाई 1-2 वर्षको समय दिनुहोस् होइन अब त्यसपछि मेरो आवश्यकता नपरे एउटा तगडा राजनीतिज्ञ आयो भने मेरो काम त यही नै रहन्छ यही गरिरहन्छ मेरो प्राथमिकता त यही नै हो संसार कर्मबाट केही गर्छु भन्नुको मतलब धेरै काण्डहरू छन् मन्त्री प्रधानमन्त्रीले राजीनामा दिएका उदाहरणहरू छन् हामीले त्यस्तो पाउँछौँ नेपालमा तपाईँका कामबाट हाम्रा कुनै मन्त्रीले कुनै प्रधानमन्त्रीले राजीनामा दिनु परोस् हुनसक्छ हामी त्यो अलि विस्तृत रूपमा जाने क्रममा हामीले हाम्रो सोचाइभित्र त्यो पनि छ तर प्राथमिकता चाहिँ म अहिले पनि तपाईँलाई भन्छु आम सर्वसाधारणको तयारी गर्दैछ सबैभन्दा ठुलो कुरा तपाईँहरू आउनु भएको रहेछ एउटा मेसेज चाहिँ के जाओस् कि सिधा कुरा ब्रेक लिएको केही समयपछि तर त्यो बिचमा पनि भोलि नै रवि दाईले हाम्रो टिमले त्यो नम्बरहरू सार्वजनिक गर्छौँ त्यो नम्बरमा गुनासो सुन्ने क्रम रहन्छ र मानिससँग भेटघाट पनि हामीले अब नयाँ भोलिबाट आउने हरेक कुराहरूलाई चाहिँ हामीले अब प्रसारण गर्ने सिधा कुरा आइदिनु भयो तपाईँहरू विस्तृत रूपमा उसको गहिराईसम्म पुगेर अलिकति गहिराईमा हामी प्रसारण गर्छौँ भोलिबाट नै हामी हाम्रो हामी आराम गर्दैनौँ तपाईँहरूलाई विशेष गरेर यो यात्रामा तपाईँहरूको साथ अत्यन्त महत्त्वपूर्ण भयो मलाई जहिले अप्ठ्यारो परेको छ त्यो बेलामा मूलधारका सञ्चार माध्यमहरूले कहिलेकाहीँ मन दुखाइ कस्तो नगरेको होला भन्दा पनि तपाईँहरूले कहिले छुटाउनु भएको छैन खबरदारी गर्न पनि छुटाउनु भएको छैन मा अलिकति हौसला प्रेरणा दिन पनि तपाईँहरूले छुटाउनु भएको छैन तपाईँहरूबाट यही म अपेक्षा सधैँ गर्न पाइयोस् तपाईँहरूको यो अनुभव साथ र यतिखेर आज यो कार्यक्रमबाट बिदा लिने बेलामा यति राति पनि तपाईँहरू यत्रो कति बजी हेर्नुहोस् 11 बजीसम्म पनि तपाईँहरू आइदिनु आएर हाम्रो कुराहरू लिन आउनुभयो म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु थ्याङ्क यू सो मच।